नया पुस्ता का उम्मीदवार इस पटक संसद में जसरी लै जानु कारणले गर्दा यो महासंग्राम में एक मिनट भी विश्राम नगरिकन हामी औरात र खटेर काम गरिरहेका छौं किनकि यसै पाली परिवर्तन गरेरै छाड्ने अठोट तपाई हामीले सँगै गरेका हौं यसै पाली परिवर्तन हामी गरेरै छोड्छौं उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी 130 जना प्रत्यक्ष उम्मेदवारहरू सहित चुनावी मैदानमा आएका छौं र चुनावी मैदानमा आज देशैभरिबाट जुन उत्साह हाम्रा लागि देखिएको छ यसले थाहा हुन्छ कि आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अब परिवर्तनका लागि तयार भएर बस्नु भएको छ हामीले कसैसँग कुनै पनि किसिमको गठबन्धन भित्री बाहिरी गरेका छैनौँ हामी आफ्नै खुट्टामा आफ्नै बलमा उभिएर चुनावी मैदानमा होमिएका छौँ हामीले कसैका लागि भोट माग्नुपर्ने छैन मात्र हाम्रो घन्टी चुनाव चिन्हका लागि मात्र भोट माग्ने हो आफ्नै बलमा चुनाव लड्नुपर्छ अनि मात्र लोकतन्त्र सबल हुन्छ ऊ पनि मिल्ने ऊ पनि मिल्ने ऊ पनि मिल्ने अनि देशमा व्याप्त यत्रो भ्रष्टाचारको कारण कसले खोल्ने यो ठुलो प्रश्न हो यो ठुलो प्रश्न आमाबुवा दाजुभाइ दिदीबहिनीहरू चुनाव जितिसकेपछि मिल्ने सरकार बनाउन मिल्ने संविधान बचाउन मिल्ने नागरिकको हक अधिकार मिलाउनका लागि मिल्ने देश बचाउन मिल्ने कुरा बेग्लै कुरा हो तर चुनावै जित्न मिल्ने भारी छोरी एउटाले अर्काको चुनाव गर्न मिल्ने म त कहिलेकाहीँ देख्छु चुनाव प्रचारको कुनै अटोहरूमा गाडीहरूमा 500 झन्डा हालिएको एउटा अटो चलिरहेको छ हामी देखिरहेका छौँ निर्वाचनका बेलामा हरेक राजनीतिक दल आफ्नो एजेन्डा आफ्नो भिजन सहित एक्लै जानुपर्छ नेपाली जनताले उसलाई अनुमोदन गरेन छन् भने आफ्नो साइजमा आफू जत्रो छु त्यत्रै साइजमा बस्नुपर्छ र जनताका लागि काम गरेर अगाडि बढ्नुपर्छ हामी नयाँ छौँ तर आफ्नो परिपाटीबाट कतै पनि विचलित हुन चाहँदैनौँ त्यसैले हामीले कसैका लागि भोट माग्नुपर्ने छैन हाम्रो लागि केवल घन्टी हो र घन्टी मात्रै अरू उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले मागेका कुराहरू यदि सामान्य छन् यदि सामान्य कुराहरू माग्न पनि हामीले एउटा युग पर्खिनु पर्यो एउटा बाटो बनाइदियो भन्नको लागि एउटा युग लाग्छ एउटा स्वास्थ्य राम्रो बनाइदियो अस्पतालमा उपचार गरी पाऊ भन्नका लागि एउटा युग पर्खिनुपर्छ एउटा सामान्य कागज सरकारी कागज बनाउनको लागि सधैँ पैसा कुहाउनुपर्छ सधैँ लाइन लाग्नुपर्छ यो विधिबाट हामी कहिले बाहिर निस्किने होला हाम्रा होनहार युवाहरू यहाँ म देखिरहेको छु उहाँहरू अहिले पढिरहनु भएको छ यहाँ पढिरहनु भएका युवाहरूले यो देशको भविष्य कति देख्नु भएको छ मलाई थाहा छैन तर मलाई थाहा छ यही व्यतिथि रहनुभयो भने अहिले यहाँ देखिनुभएका विद्यार्थी भाइ बहिनीहरू अधिकांश यो देशमा बस्नुहुन्न म आजै भन्न सक्छु यदि यी भाइ बहिनीहरूलाई पढाएर हुर्काएर विदेशमा पठाउने हाम्रो नीति नै हो भने मलाई भन्नु केही छैन तर होइन तिथि बसालेर यी युवाहरूलाई यहाँ नै रोजगारी दिने र यहाँ नै उच्च शिक्षा हासिल गर्ने वातावरण बनाउने हो भने नीतिगत तहमा अब संसदमा पुराना मान्छे एउटा पनि देखिनुहुन्न एउटा पनि देखिनुहुन्न संसदमा तिनै मानिसहरू देख्दा हाम्रो हालत यो भएको छ अझ योभन्दा खतम हालत बनाउनुको लागि अझै निरन्तरता दिने हो भने मात्रै हो यदि होइन अति नै भएको हो भने अब योभन्दा ढिला हामीले गर्नु छैन अबको 5 वर्ष फेरि उहाँहरूलाई नै पठाउँदा के हुन्छ अबको 5 वर्ष उहाँहरूलाई नै पठाउँदा युवाहरूलाई विदेश पठाउने क्रम रोकिँदैन अहिले नै उहाँहरूले स्किम निकालिसक्नु भएको छ फ्री भिजा र फ्री टिकटले एउटा राजनीतिक दलका मान्छेहरूले देशमा रोजगारी दिन्छु विदेशमा भएकालाई देशमा ल्याउँछु आफ्ना युवाहरूलाई विदेश पठाउँदिन यही उद्योग कल कारखाना खोल्छु यही युनिभर्सिटीहरू बनाउँछु यहीको संयन्त्र ठिक गर्छु भन्नु त कहाँ हो फ्री भिजा र फ्री टिकट दिएर विदेशमा युवा लखेट्छु भन्नु एक किसिमको अपराध हो यसको अपराधमा अनुमोदन गर्नु हुँदैन हामी हाम्रा युवाहरूलाई यही रोजगारी दिनका लागि काम गरिरहेका छौँ र विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लासको रूपमा होइन साससँगै यहाँ फिर्ता ल्याउने अभियानमा लागेका छौँ कसैको फ्री टिकट फ्री भिजा लगाएर हामीले हाम्रा युवाहरूलाई यहाँबाट पठाउने होइन हामीले हाम्रा बाबा आमाले धेरै वर्ष आफ्नो दसैँको टिको मोबाइलको फोनको स्क्रिनमा ल्यापटपको स्क्रिनमा लगाएर आँसु झार्दै बिताएका छन् अब जस्तो हुनु हुँदैन।